बस्यौँ नि फेर पर्छ क्या भने। जय मसी यहाँ दुवैजनालाई जय मसी। सन्चै हुनुहुन्छ? सन्चै। ए अनि के गर्दै हुनुहुन्छ आज भोलि? बसै अब यो बन्दले। अनि तपाईहरु युकेमा कुन ठाउँमा बस्नुहुन्छ? अहिले हामीहरू युकेमा यो स्विडन भन्ने युके हो, स्विडनको एलिजाबेथ हाउसमा छौँ। ए अनि यहाँ युकेमा चाहिँ कति भनी आउनु भएको? युकेमा आएको 11 वर्ष भइसक्यो। 2010 सालमा आएको, 10 साल जुन जुलाईमा आएको, जुन जुलाईमा त्यो। अनि तपाईहरुको एकपल्ट परिचय दिनुहोस् न, पहिला माइजूले दिनुहोस् नाम के हो, कुन ठाउँबाट आउनु भएको भनेर भन्नुहोस् न। तपाईले जस्तो नेपाल कहाँ हो, तपाईको नाम के हो, कति वर्ष भयो, तपाईको उमेर भन्नुहोस् न एकपल्ट। जय मसी। जय मसी। अब मेरो नाम चाहिँ अब पहिला सांसारिकदेखिको हो। मेरो नाम चाहिँ खड्कामाया। पहिला हामीहरू तालजोङ हो, डुम्ब्रिसे। अनि त्यहाँदेखि हामीहरू झापा आयौँ। झापा महाबरा वार्ड नम्बर 5 होकलबाडी भन्नेमा। त्यहाँदेखि हामी युके आएको। अनि 10 त्यो समयमा झापादेखि तालजोङदेखि आउँदाखेरिको ऊ छैन, पछाडि भएको नि, क्रिस्चियन थिएन त्यति बेला। ए हजुर हजुर। सर्दै सर्दै त्यसरी आयौँ। अनि यहाँ आएर पछाडि खिच पाएर यता आएको। अनि झापा आएपछि धरान हाम्रो आमाजु दाजु थियो डम्बर लक्ष्म, त्यसले सुसमाचार हामीले सुनायो है पहिला सुरुमा। अनि मैले सबै मन पर्यो। पहिला सुनाउँदाखेरि चाहिँ के मन परेन भने नि, हजुर, मर्दा किरे नगर्ने, त्यो चाहिँ साह्रै मन परेन। मर्दा किरे नगर्ने, अनि कुकुर पुरेको जस्तो पुर्ने, अनि आएर भात खाने, त्यो त के गर्नु र लु हुँदैन भने मैले है। उहाँ मामाको चाहिँ परिचय दिनु न, नाम के हो? मेरो मा नाम मेघबहादुर भन्छ। मेघबहादुर लिम्बू। मेघबहादुर लिम्बू हो। म अब पहिला ताप्लेजुङमा थिएँ। हजुर। मेरो गाउँ ताप्लेजुङ हो। अनि त्यहाँदेखि महाभारा, झापा जिल्ला महाभारामा नेपाली 2029 सालमा आएको हो। म त्यहाँ बसेर आफै, हामीले त त्यति बेला जग्गा जमिन थिएन, तर भुबु सैनिकको जग्गाले गर्दाखेरि त्यहाँ भुबु सैनिकको जग्गा मैले 4 बिघा पाएको र त्यहाँ बसेको थिएँ म। त्यो सबै खेतीपाती सबै गरेर सकेर बसेको थिएँ। तर त्यति बेला खेतीपाती गर्दाखेरि प्रभु पाएको थिएन। हामीहरू चाहिँ त्यति बेला धरान आउने जाने मेरो दिदी भेनाहरू धरानमा हुन्थ्यो। अनि यो त्यस्तो सुसमाचार मेरो भेना, दिदी भेना डम्बर लक्ष्म भन्छ, मेरो दिदीको नाम मणि ऐनी थियो नि, यस्तै गोर्खा मण्डलीमा थियो नि, नेपाल गएर मरि। अनि त्यसरी नै अब त्यहाँदेखि पछिबाट पाएर उहीँ के अरे धरानमै मैले बप्तिस्मा गरेको हो। किन विश्वास गर्नु भने तपाईँले परमेश्वरमा चाहिँ? मैले विश्वास त केही पनि जानेको त थिएन। मेरो लक्ष्मण भेनाले थुप्रै कुरोहरू सुनायो, असल लाग्यो मलाई। अनि मेरो परिवारमा कसैले पनि पाएको थिएन, म पहिला नेपालीले पाएको हो। के चाहिँ असल लाग्यो नि तपाईँलाई? जस्तो सुसमाचार सुनाउँदाखेरि सबै कुरो, अब यो जाँड रक्सी नखाने, अनि किसिमको नराम्रो खराब कुरोहरू नगर्ने भनेर नै मलाई सुनाएको पनि थियो। प्रभु येशू ख्रीष्ट भनेको परमेश्वरको पुत्र येशू ख्रीष्ट नै हो। त्यसले गर्दा त्यहाँनिर विश्वास गर्यो भने हामीहरू मृत्यु पश्चात चाहिँ पछाडि के अरे स्वर्गको लागि तयारी हुन्छ अरे, स्वर्गमा जान्छ अरे भन्ने खालको सुने। अब स्वर्ग भनेको त्यहाँ मात्रै हो, न त नर्क छैन। नर्क त नर्कमा थियो पृथ्वीमा भन्थे, नर्क किन जानु र भनेर उसले विश्वास गरेको मैले। अनि तपाईँ कति उमेरको हुनुहुन्थ्यो नि त्यतिखेर विश्वास गर्ने बेलामा?
विश्वास गर्ने बेलामा म कतिको थिएँ हौ म वर्ष अहिले हिसाब गर्नु त्यो त 40 सालमा हो हामीले। ठिकै छ। तपाईँ त्यतिखेर त तपाईँ त आर्मी हो नि होइन, ब्रिटिस आर्मी? ब्रिटिस आर्मीमा थिएँ तर म नाम काटेर आएको। ए तपाईँ त्यतिखेर त्यो परमेश्वरलाई विश्वास गर्ने बेलामा चाहिँ नाम काटेर आइसक्नु भएको थियो? आइसकेको थिएँ नेपालमै मैले अब परमेश्वर पाएको हो 2040 सालमा। त्योभन्दा पहिला त पाएको थिइनँ मैले। ए अनि के भन्छ माइजूले विश्वास चाहिँ सँगै गर्नुभयो कि पछि? पहिला मैले विश्वास गरेर धर्म विश्वास गरेर आएँ। हजुर। मेरो भेनाले मैले ग्रहण गराएको हो। अनि त्यहाँदेखि आएर विरोध गरेन उहाँले पनि। अरू यस्तो धर्ममा नै प्रबल जाऊ भनेन मलाई। उसले पनि सुनाउँदाखेरि राम्रो राम्रो लागेछ। मेरो भेनाले फेरि उनीहरूले पनि पहिला यहाँ सुनाइबस्थ्यो बुझेको थियो क्या। जाँड खानु दिँदा नखाँदाखेरि म साह्रो रिस उठ्थ्यो। पहिला खाएको हेर न अब नखाने भएको भने। भिनाजुले? मेरो त आमाजु दाजु। ए आमाजु दाजु। दिदी भेनाजु। तपाईँको चाहिँ भिनाजु? उहाँहरू चाहिँ पहिल्यै विश्वासी भइसक्नु भएको थियो? अनि त हामीलाई रोग सारेको। तपाईँहरूमा चाहिँ अहिले को विश्वासी हुनुहुन्छ नि हाम्रो सन्तानमा? हजुर तपाईँहरू सन्तानमा? हाम्रो सन्तानमा हाम्रो कान्छा ससुराको छोरा कान्छा पनि विश्वासी भयो। अनि नेपालमा अब भेट नभएको थुप्रो कति भयो। अनि मेरो सन्तानमा चाहिँ मेरो मैली बहिनीले पनि हामीहरूले नै झापा आउँदा सुसमाचार सुनाएर ग्रहण गरायौँ, विश्वासी भयो। अनि मेरो कान्छी बहिनीको छोरा बुहारी टकटुक विश्वासी तर के परे कोरिया आंसक माता। हामीहरूले ग्रहण गराएर मण्डली महिनाको 500 तिरेर कृष्ण मन्दिरमाथि दमकपरतिर राखेको त्यो आङसाङ माता आएर सोहोरी लगेछ। अनि हामी फेरि सङ्गति दिनु जाँदा त हामीहरूले त्यो मण्डली भाडामा गरेको त यत्रो ताला पो लगाइराखे। म त रुएँ पनि गयो। अनि तपाईँ छोराछोरीहरूमा को विश्वासी हुनुहुन्छ नि? तिनै भाइ छोरा, तिनै बहिनी बुहारी विश्वासी, नाति नातिनाहरू सबै विश्वासी, सङ्गति चलाउँछन्, वचन दिन्छन् सबै। छोरी मात्रै छैन, अरू सबै। कान्छो छोरा त नेपालमा पास्टरै हुनुहुन्छ भनेर भन्नुहुन्छ। कुन मण्डलीको पास्टर गर्नुहुन्छ? आफ्नै हजुर। आफै त्यो नयाँ बनाएकोमा प्रहारको साल मात्रै सकेको मण्डली। अनि त्यही नै पास्टरहरूले उनीहरूले नै त्यहाँ वचन दिए होइन। के हो नि तपाईँको जुन पास्टर छोराको नाम चाहिँ? गङ्गा। ए गङ्गा हजुर। उहाँ त्यो के अरे मण्डलीमा पास्टर हुनुहुन्छ त्यसो भए? जिम्मावारी। अरू दुईटा छोराहरू? दुईटा छोराहरू त बारेन थियो 18 वर्ष माइला छोरा। अनि त्यो चाहिँ अब राम्रो बुझ्नु सकेको छैन, पोहोर मात्रै फिनिसिङ भएर आएको, तर सङ्गति चाहिँ जान्छ। ए जेठाले पनि सङ्गति चलाउँछ। अनि तपाईँहरू त्यसरी परमेश्वरलाई विश्वास गर्ने बेलामा तपाईँहरूलाई चाहिँ घरतिरबाट चाहिँ विरोधहरू आयो कि आएन नि? खेदाए ढुङ्गा मुढा गरे, दसैँ तिहारमा सिरा दिउँ। त्यो गाउँमा महाभारतमा हामी मात्र पहिला क्रिस्चियन देख्नै सकेन। उनीहरूले धेरै विरोध गरे। कसले विरोध गरेको नि? राई लिम्बू छिमेकीहरूले, छेत्री बाहुन। अब कहाँ बाइबल फ्याँकिदिए, यस्तो सबै फ्याँकिदिएर कोही त्यता त्यस्तो। अनि दसैँ टिकाको दिन सासू मर्यो। अनि बेसरी अरिङ्गाले टिका लाएर जाँड रक्सी खाएर बौलाउने बेलामा सासू मर्यो। अनि आएर झन्डै नाची मार्यो नि। कसले नि? त्यो छिमेकीहरूले। किन? ओ बर्खीको टुङ्गो गरेर मात्रै लाछ लाने भनेर। ए क्रिस्चियन भयो भनेर नि। हजुर। उनीहरूले अनि त्यो निधो गर्नु खोजेको। कति क्रिया बस्नु पर्यो, अनि कपाल मुन्नु पर्यो, बर्खन्त गर्नु पर्यो, त्यो निर्लय गर भनेर। तपाईँहरूलाई पनि गर बर्खी बार भनेर भनेको?
बस्की गर भनेको थियो। अनि तपाईँहरूले गर्नुभयो त? किन गऱ्यौँ न गर्नु भएन है? समस्या उठ्यो। अनि त्यहाँदेखि एउटा भक्तबहादुर राई हलदार भन्ने थियो इन्डियाको लाउरे, त्यसले भन्यो यहाँ त आज परेको पो छ त मृत्युको बेला, भोलि पर्सि छलफल गर्नु, त्यो कुरा स्थगित राख्नु किन आज भनेको परेको दिनमा भन्यो, बोकेर तल लगे नबोली यहाँ भनेर। अनि त्यहाँदेखि पछाडि मामा पर्ने एउटा वार्ड अध्यक्षले ल अब एकछिन चुप लागो, मेरो भानिजले म सुत्छु भन्यो। अनि सोध्यो, अनि लो भानिज तिम्रो आमा मेरो दिदी हामीहरूपट्टि थियो, अब कुनपट्टि लान्छेस् त, तँ त क्रिस्चियन भइस् भन्यो। अनि त्यति बेला भन्यो बुढो मान्छेले, मेरो आमाको पुत्र छोरा म एउटै मात्रै, 2-3 भाइ भए त अरूले गर्ने थियो, तर म एउटै, अब मेरै धर्ममा म गाभ्याउँछु भने। सक्यो उसो भने को निस्किन्छ क्रिया गर्ने भनेर बोल्यो। त्यो उहाँले त्यसो भन्नुभयो? त्यसो भन्यो त्यो उसको मामा पर्नेले। उसले अब मेरै धर्ममा गाभ्याउँछु भनेपछि सक्यो, को निस्किन्छ बर्खी गर्ने अरू भनेर बोल्यो नि त त्यो वार्ड अध्यक्षले बताइन् त। अनि त्यसो भनेपछि पैसा निकालोस्, हामी कार्य गर्ने, पैसा निकालोस् भनेर भन्यो। अनि त्यसो भनेर 10 महिना बोकेर 10 धारा दुध खाएर भनेर नेक्नु आयो नि त। अनि त्यति बेला कहाँ म सांसारिकमा हुँदा त मैले सम्झी पनि कुटेँ, हली पनि कुटेँ, त्यस्तो खालको पो थिएँ बाबु। एकदम मूर्खा जुरुक्क उठेँ। अनि त्यहाँदेखि लास तेर्ची राखेको छ सासु माझमा, लानुलाई तयार पारेको जङ्गल। अन्त त्यहाँदेखि जुरुक्क उठेर मैले के भने लो तपाईँहरू यो सैनिक सङ्गठनमा भेला भएर हामी दाजुभाइको सरा मानेर बसेको थियौँ, हामीहरू तेर दिने दाजुभाइ पनि होइन, तपाईँहरू पान्थर छत्तर आश्रय कहाँ ताबिजङ कहाँ राई लिम्बू जाति जातीय भेला भएर एउटै फुलबारी भएर बसेको, यो कुरा चाहिँ कसले गर्नुपर्ने? एउटै भुँडीको दाजुभाइलाई हामी कपाल मुडेर बस्ने, त नमुड्ने, त चाहिँ कसको छोरा भनेर भन्नुपर्ने कर्तव्य। तपाईँहरू कुटुम्ब चल्नेहरूको यो भन्नु सुहाउँदैन भने मैले। अनि त्यसो भन्दाखेरि उनीहरूले भन्यो लो त्यसो भने हामी मल्लामी पनि जाँदैनौँ, तिमीहरूको आङ्गान पनि टेक्दैनौँ, तिमीहरूले छुएको पनि खाँदैनौ, हाम्रो घरमा पनि आङ्गानमा पनि नटेक, तिमीहरूको आङ्गान पनि टेक्दैनौँ भन्यो क्या त्यो गाउँजेली छिमेकीहरूले। अनि त्यति बेला मैले भने लु ठिकै छ धन्यवाद, हामीहरूले छुएको खाँदैनौँ भने खाऊ कि खाऊ हामी भन्दैनौँ, तपाईँहरूले छुएको चाहिँ हामी खान्छ, मेरो आङ्गान टेक्दैनौँ भने टेक कि टेक हामी भन्दैनौँ, तपाईँहरूको चाहिँ टेक्छ हामी भने। अनि लु हामी जान्छ, मलाई हामी जान्दैन भन्यो, गयो घर गर्थ्यो। अनि त्यति बेला एलसिडाइसको 4 जना थियो है, अनि यतापट्टि हामीहरूको चाहिँ एक घर मात्रै थियो। अनि त्यहाँदेखि 4 जना उनीहरू थियो, अनि ती नजिकको नाता पर्नेहरू जम्मा 10-12 जना भएर लास लग्यौँ। अनि उनीहरू फर्के। लास चाहिँ तपाईँहरूले क्रिस्चियन विधिबाट गर्नुभयो? हामीहरूले हजुर बिर्सी पनि सक्यो, अब जाँड रक्सी बेसरी खाँदै बस्ने सासु त नयाँ थियौँ। ए हामी नयाँ थियौँ, दफन गर्नु पनि नआएको। अनि हाम्रो नन्दमैली सँगै हामी बत्तिसमा पुसमा गऱ्यौँ, पुसमा फागुन चैत वैशाख जेठ असार साउन भदौ 9 महिनामा त चोला उठ्यो। तपाईँले उहाँको आमालाई चाहिँ गाड्नु भयो कि पोल्नु भयो त? गाड्नु भयो, क्रिस्चियन अनुसारै गर्नुभयो? त्यही नै गऱ्यौँ। अब उसको आत्मा त सुसमाचार त सम्पूर्ण सुनेको थियो। हजुर। अब छोरीहरू सबै क्रिस्चियन,
छोरा एउटा भएको क्रिस्चियन अनि समाचार त बेसरी सुनेको थियो ए गाड्यौँ बर्खन त गऱ्यौँ न ए हजुर हजुर हामीहरू चाहिँ निहुर्यौँ न जति भन्दा पनि निहुर्यौँ न झेल लान्छौँ भने पनि तयारी निल लान्छौँ भने तयारी हामी चाहिँ त्यसपछि पछि चाहिँ त्यो दफन गरिसकेपछि चाहिँ गाउँको मान्छेहरूले केही भने कि भनेन नि भने नि यिनीहरू कुकुर पुरै पुर्ने सन्तानहरू यिनीहरू गाउँ चालचलन परम्परा मसाउनेहरू यो कताबाट के पाएछौ यिनीहरूले भनेर भन्थ्यो नि हिजो अस्तिसम्म अनि बिहे बटुलोमा हिँड्दा पहिला पहिला मलाई जाँड दिन्थ्यो यो खाँदैन भनेर नि अनि हिजो अस्तिसम्म खायो र तेरो भुँडी भोरी छोक्रा छ आज खाँदैनस् भन्दै न्याउ खोज्थ्यो अनि त छोरछोरी मात्रै पठाएँ म त गइनँ त्यसरी न्याउ थाप्ने है बिहे बटुलोमा जाँदा पनि अनि त्यहाँदेखि भजन गाउँदा बस्दा पनि बाइबलहरू सबै तान्ने फालिदिने भजन किताबहरू त्यसो गर्ने नि छोडाउनु लाएको नि छोड्यौँ न हामीले त्यसो गर्दा अनि मैले चाहिँ केमा साह्रो राम्रो विश्वास लाग्यो भने नि मेरो नानीहरू जन्मेको जम्मा 12 जना 4 जना मात्रै 14 वर्षको 5 वर्षको 3 वर्षको 2 वर्षको 1 वर्षको 6 महिनाको थुप्रो मरे अनि पुजारी 12 बजी राति हुँदै पुजारी खोज्नु जाँदा कुकुरले सबै साडी टोकेर हैरान अनि पुजारी खोज्नु पर्दैन आफै प्रार्थना गर्दा निको हुन्छ दुष्ट हारेको छ यीशुले जितेको छ भन्यो कि त्यही आनन्द आयो मलाई है अनि फेरि यो प्रभु यीशु चाहिँ मार्यो गाड्यो र बौरी उठ्यो भन्ने लेखिएको छ नि हजुर अनि अब यो बुद्ध कृष्ण राम लक्ष्मण यो हरेक धर्म कर्ममा कहलिने बोल्नेहरू मरेर तिनीहरू त बौरी उठेन नि होइन प्रभु यीशु त मरेर बौरी उठ्यो च्यान खाली बनायो उसले स्वर्गको ढोका खोल्यो भनेपछि जिउँदो बौरी उठ्नेले नै मान्नु ठिक छ भनेर निर्णय गरेर लागेको फेरि मैले सपनाको दर्शन पनि देखेँ कि अनि झन् विश्वास भयो के देख्नु भयो नि सपनामा चाहिँ यो बुढोले धरान गरान गराएछ होइन अनि लिस्नु भर्याङमा म माथिदेखि ओर्लिँदै थिएँ तलदेखि आउँदै थियो सेतै लुगा पनि सेतै कपाल पनि झ्याम्मै सेतै है त्यो उँभो आउँदै थियो अनि भेट भयौँ त्यो लिस्नुमा अनि पिठो जस्तो सेतो मुछेको तेरो छोराछोरी कति छन् भन्यो यतिजना छ भने लियो भरे टिका लगाइदिए भनेर दियो अनि फर्केर झऱ्यो अनि सँगसँगै झऱ्यौँ अनि हामीहरूको आँगनको अगाडि ठुलो एउटा सखुवा थियो अन्त उसले त अघि त धाउनु भिरेको थिएन है त्यो सखुवामा त यहाँ मुख कालो भएको ठुलो ढेँडुको थियो त्यहाँ बाँदर त्यो त तीरले हान्दै हान्दै पश्चिम लग्यो अनि यो बुढो मान्छेको बोजूको बाँदर देउ थान दिएर राखेको थियौँ त्यसलाई लगेको रहेछ उता ग्रहण गर्दा है अनि त्यो यो बुढोले ग्रहण गरेछ भन्ने मलाई थाहा भयो त्यति बेला सपना देखेँ अनि त्यहाँदेखि उनीहरू आएर त्यो थान पनि सबै झारेर डढाइदियो खोइ के पनि गरेन विश्वासी थियौँ त्यति बेला डर लाग्यो नि त अब त्यो बाँदरदेउले त अब उसको थानमा अब गाँड निकाल्छ कि हात खुट्टा मुटु पटार्छ कि भनेर डराउँदै डराउँदै हामी जिम्मेवार भन्यो केही पनि भएन अनि तपाईँले नेपालमा कुन मण्डलीमा सेवाकाई गर्नुहुन्थ्यो नि त्यतिखेर चाहिँ हामीहरू त्यो धरान अनुग्रह चर्चमा सेवाकाई गऱ्यौँ होइन हजुर अनि टाढो भयो अब झापा र यता महाबरा र उता जानु त बिहानै जाँदा मात्रै पुगिने अनि टाढो भएर उनीहरूले नि हार्दिक भयो यता सङ्गति दिनु आउने थियो नि अनि उनीहरूले फुलगाछी मण्डलीमा
सम्पर्क गरेर त्यहाँ जिम्मा दियो। खलापारी माइपारी त्यहाँ चाहिँ नजिक त्यस्तै 30-40 मिनटमा पुगिने। अनि त्यहीँ सङ्गति गऱ्यौँ 1-2 वर्ष। अनि हामीहरूले सानो झुप्रे एउटा मण्डली बनायौँ। अनि त्यहीँ सङ्गति दिने पास्टरै पठाएर त्यहीँ सानो एउटा पोजुङ बनायौँ र त्यहीँ बसे। पास्टर नि हामीले सङ्गति दिने अनि सुसमाचारमा हिँड्ने सुनाउने बसेको थियो। उसको नाम के पो हो त्यो पास्टरको? खै के पो थियो हो उसको नाम पनि। त्यसले 2-3 वर्ष बस्यो। अनि त्यो गएर फेरि अर्को आएको थियो, त्यो पनि 2-3 वर्ष बस्यो। त्यहाँदेखि त उनीहरूले भन्यो कि अब त आफै गठला गर्नु, आफै सेवकै गर्नु, सङ्गति दिनु टाढो भयो। अब त हुर्क्यौ भन्यो। अनि आफै वचन दिनु थाल्यो। त्यहाँ मारापाचे बाबु छोरा अलिक पढेको अलिअलि होइन, छोरा पनि। अनि उनीहरू पनि वचन दिनु थाल्यो। अनि आफू पनि दिनु थाल्यो बुढोले पनि। अनि आफै सङ्गति गर्दैथ्यौँ। अनि त्यसो हुँदा हुँदै हामी युके आयौँ। अनि छोराहरूले सङ्गति गर्दा गर्दै मण्डली उद्घाटन भयो। अनि पास्टरमा पनि उनीहरूले मण्डली घर बनाउने थिएन र हाम्रै जिउनी सबैतिर राखिदिनु। तपाईँहरू यहाँ युकेमा चाहिँ कुन मण्डलीमा जानुहुन्छ नि, सेवा गर्नुहुन्छ नि? यहाँ हजुर, यहाँ त त्यही आशिष मण्डलीमा। ए त्यहाँ चाहिँ नेपालीहरू हो कि अरू गोराहरू पनि छ? गोरा छैन, नेपालीहरू मात्रै हो। पहिले पर त थियो नि गेटवेमा। ए हजुर हजुर। त्यहाँ छुटेपछि त त्यहाँ राम्रो थियो। गोराहरू अलग्गै भए, नेपाली मात्रै यता। सबै के भएर म त रुँदा भएँ त्यो छुट्दाखेरि त। अब फिलिप पनि छुट्यो, मनी पनि छुट्यो। अनि तिनीहरूको आसमा गएको खै छुट्यो। अनि त्यहाँदेखि अब सङ्गति सबै छुटेर गयो। अनि अहिले त त्यहाँको अगुवा को छ? जोन, चित, डेभिड, तिनीहरू त अगुवा। अनि सुखसुनार। अनि अर्को को हो? राजेन भन्ने पुन हो कि गुरुङ हो? राजेन पुन। तिनीहरू सङ्गति गर्छ। अनि पर्जु, एलेस निकै पुछौँ है। तपाईँहरूले त्यहाँ के भन्छ त्यो सेवाकार्य गर्ने ठाउँमा एकदम मिठो मिठो तपाईँहरूले भजन गाउनुहुन्छ अरे। एउटा भजन गाएर सुनाइदिनुहुन्छ? हुन्छ, एउटा यही भएर गाउँछु, एउटा गाउनु नि त। तर अब उहिलेको जस्तो हुँदैन। अब 82-83 वर्ष पुग्नेको स्वर कस्तो निक्लेला। बरा चाहिँ होइन, उहाँले एकदम राम्रो भजन गाउनुहुन्छ नि। होइन, स्वर सुन्नु पनि भएको हो। मैले सुनेको हो नि त, त्यही भएर यो सुनेकै हो, सबै सुनेको। यी अहिले यहाँ मैले गाउनु पऱ्यो भने जानी नजानी अप्ठ्यारो छ। मेरो खाँसी आउँछ, कहिले केही आउँछ, जस्तै हुन्छ बिमारी। हस् त, म अहिले गाउन लाग्यो ल। यो 387 नम्बर थाहा नै छ तपाईँलाई, सोध्नु होइन। बिर्से पनि होला कोही बेला, र क्षमा गर्नुहोस्। आज भोलि भरे भन्दै जीवन यहाँ हँसाउँछ। कृष्णलाई माया गर्ने मान्छे मृत्यु पारी उधाउँछ। मेरो हृदयका मूर्तिहरूलाई कृष्णलाई बक्सियो। कृष्ण मेरो राजा मालिक यहाँ राज गरी बक्सियो। विगत दिनहरू बेल्टै घुमाए, वर्तमान चढाउँछु।
येशूको प्रेमको कहानी सबैलाई गीतबाट सुनाउँछु। आज भोलि भरे भन्दै जीवन यहाँ आउँछ। ख्रिस्टलाई माया गर्ने मान्छे मृत्यु पारी उधाउँछ। विश्वमा सधैँ म बस्ने होइन, एक तीर्थयात्री हुँ। यो बाटो फेरि हिँड्ने छैन, एक तीर्थयात्री हुँ। विजयी ख्रिस्टको शक्तिले सबै कर्तव्य सुनाउँछु। सम्पूर्ण कार्य शेष भएपछि म स्वदेश फिर्नेछु। आज भोलि भरे भन्दै जीवन यहाँ आउँछ। ख्रिस्टलाई माया गर्ने मान्छे मृत्यु पारी उधाउँछ। आमीन। एकदम राम्रो गाउनुभयो। यस्तो उसमा बेलामा पनि यस्तो राम्रो स्वर छ तपाईँको भनेपछि पहिला त कति राम्रो स्वर थियो होला नि। राम्रो गाउनुभयो तपाईँले। मदर पार्थी के अरे भन्नु आउँदैन मलाई त। एकदम राम्रो स्वर छ उहाँको, एकदम मिलाएर गाउनुहुन्छ। मैले पहिला पनि सुनेको थियो। अनि माइजूले चाहिँ के भन्छ, त्यति पढ्न लेख्न आउँदैन नि होइन तपाईँलाई? म त नाम लेख्नु त आउँदैन। त्यही त नि, तै पनि तपाईँलाई कति त्यो बाइबलको त्यो भर्सहरू तपाईँलाई एकदम कति धेरै कण्ठहरू तपाईँले भन्नुहुन्छ। तपाईँले कति त्यो भर्सहरू याद छ, तपाईँले त्यो भन्न सक्नुहुन्छ? म हजुर एक दुईवटा चाहिँ भन्छु। अब पहिला म पढेको भए त म धेरै जान्ने थिएँ। हजुर अब पढेको छैन। अक्षर भनेको कुखुराले खस्रेको बराबर, अनि कानको भोरमा। त्यही त तै पनि तपाईँले एकदमै धेरै त्यो भर्सहरू तपाईँलाई आउँछ नि त। त्यो कुन ठाउँमा के छ भनेर हामीलाई आउँदैन, बरु तपाईँले भनिरहनुहुन्छ नि। त्यो भर्सहरू एकपल्ट सुनेको भरमा भन्नुहुन्छ नि तपाईँले। कुन कुन भर्सहरूमा के लेखा छ भन्नुहोस् त। यो मैले चाहिँ अब अनपढ अयोग्य परदेशी जीवन भेल्लोरमा हुँदाको भनौँ है त ल। हजुर हजुर। अनि तेरो छोरीको चाहिँ ब्लड आज ल्याइस्, आज नै अपरेसन हुन्छ, भोलि ल्याउँछस्, भोलि ल्याएनस् भने हुँदैन, यहाँ ब्लड किन्नु पाउँदैन भने भेल्लोरमा चाहिँ ब्लड किन्नु नपाउँछ। तपाईँको छोरी बिरामी भएर भेल्लोर लगेको? क्यान्सर। ए क्यान्सर भएको? अनि त्यहाँदेखि त मैले सुनेको थिएँ मती 7:7मा खोज त भेटाउनेछ, माग त दिनेछ, घचघचौ गेट खोल्नेछ भन्नेमा म फास्टिङ बसेँ। त्यही हो वचनमा है। हजुर। अनि त्यहाँ फास्टिङ बसेँ। अनि एउटा लुम्बिनी अञ्चल बस्ने तामाङनीको चाहिँ उसको श्रीमानको मृगौला दुवै ड्यामेज भएको रहेछ। अनि त्यो चाहिँ उता मद्रासमा ब्लड खोज्नु जाँदा 6000 आइसी खर्च भयो अरे, भेट्नु सकेन अरे ब्लड है। हजुर। अनि त्यो भेटेर त्यो सुनेपछि एकदम रुँदै प्रार्थना गरेँ। अनि त्यहाँदेखि त त्यति बेला म एक्लै गएको बेला हो कि तिमीसँगको, पछाडि त यो बुढोले लगेर गएको थिएँ, पछाडि होला। अनि त्यसरी फास्टिङ त्यो मती 7:7मा खोज त भेटाउनेछ, माग त दिनेछ, घचघचौ गेट खोल्नेछ। फेरि मती 17:20मा रायोको दाना जति विश्वास भए पहाडहरू, डाँडा काँडाहरू, पर्वतहरू हट्नेछ, रायोको दाना जति विश्वास भयो। अनि त्यो पनि प्रार्थना गर्यो।
अनि त्यहाँदेखि त्यो ब्लड जाँच्ने ठाउँमा गयौँ। मैले सुनेको थिएँ मद्रासमा नेपाली दाजुभाइहरू स्कुल पढ्नु जानेहरू भेल्लोरमा ब्लड दान दिनु आउँछ, कहिले कहिले त्यति बेला पनि भेट्छ भनेको सुनेको थिएँ। अनि जाँदाखेरि थिएन। अनि हाम्रै ब्लड दिउँ भन्ने भएर बुढोको ब्लड निकाल्यो। बोन टिभी हुनेको हुँदैन भन्यो है। अनि मेरो निकाल्यो, यत्रो 1 सीसी निकाल्दा खुट्टादेखि टाउकोसम्म तातो भयो। तेरोमा ब्लडै छैन भन्यो अघि। अब पिर फिक्री शोक सुर्ता ल्याउलाने ब्लडै छैन भन्यो। त्यहाँदेखि फेरि गएर फेरि प्रार्थना गऱ्यौँ। त्यसको 5-6 दिनमा फेरि आयौँ ब्लड जाँच्ने ठाउँमा। मद्रासदेखि 6-7 जना पो आएको रहेछ ब्लड दान गर्नु। हो के चाहियो, के खोज्ने भन्यो कि ब्लड खोज्ने। कति चाहियो पो भने त है 37 कति चाहियो। आमामा नेपालीहरू कि नेपालीहरू तपाईँको छोरीको लागि ब्लड दिनलाई त्यसरी मान्छे आयो। पहिला नपाएर कस्तो भइरहेको थियो हैन। अनि त्यहाँ ब्लड दान गर्नु सधैँ आउँथ्यो है। हजुर। अनि त्यसरी खोज्दाखेरि त्यसरी ब्लड पायौँ। अनि आङ्गुर दिँदा पनि लिएन। प्रभुको काम, प्रभुको यो नयाँ नयाँ पनि विश्वास थियो। जान मेरो विश्वास गइरियो। अनि पैसा दिँदा पनि लिएन। अनि भोलिपल्टै अपरेसन भयो मेरो छोरीको। अनि मती 7 मती 17 को 20 एकदम मेरो विश्वास भयो त्यहाँदेखि। अनि फास्टिङ बस्दा प्रार्थना गर्दा सुनै हुँदो रहेछ, साँच्चै नै परमेश्वर जिउँदो रहेछ भनेर विश्वास गरेको मैले। त्यहाँदेखि त्यो हामीले पुर्याउने उसको सासू अपरेसन गर्दा क्यान्सर भएन, तिम्रो नेपालमा नै अपरेसन गर, सानो अपरेसन यहाँ पर्दैन भनेर उनीहरू फर्क्यो। छोरीलाई उसको सासूले छोरीलाई चाहिँ। अनि त्यसपछि त्यो ब्लड दिएपछि चाहिँ ऊ भयो ठिक भयो, अपरेसन भयो। हजुर। अनि अर्को साल ल्याउनु भनेर बिदाई गर्यो होइन। अर्को साल लाँदाखेरि चाहिँ फेरि यहाँ टाउको अपरेसन गर्दा यता जालोमा पसि गयो छोरीको। त्यो रोग चाहिँ पहिला पटना लगे। पटना वर्ष दिन सेकायौँ। त्यहाँ सेक्दा त्यो गाँठो घटेन। अनि भेल्लोर लगेको। अनि त्यहाँदेखि भेल्लोरमा पनि यता चाल्नुमा पसि गयो। अब निको हुँदैन, 2 वर्ष बाँच्छ, जे खान्छ दिनु, जे लाउँछ दिनु भनेर बिदा गर्यो। त्यति बेला त्यहाँ विराटगढमा बस्ने बाहुन, उसको नानी मुटुको अपरेसन लगेको थियो। त्यही 12-13 वर्षको होला। उसले त ब्लड दिने पनि लगेको, त्यहाँको वातावरण बुझ्ने मान्छे पनि लगेको रहेछ। 4 जना थिए उनीहरू, 4-5 जना। त्यो बिमारी नानीको बाबुआमा मुटुको अपरेसन। त्यसले मलाई के भन्यो भने, तिमी अनपढ न्याछेरी मान्छे, डाक्टरसँग बात मार्ने मान्छे लिएर आउनु पर्दैन, के आँटले आएको भनेर भन्यो मलाई। हो अनि मलाई पुर्याउने देखाउने मान्छे गए। अनि बिमारी र म अब अस्पताल लाने, लजमा आउने। छोरी र तपाईँ? छोरी र म। मेरो छोरी 14 वर्षको। अनि के भयो भने अब त्यो जनता लजदेखि माथि निक्लेपछि छोरीको त्यो रुममा म पुग्नु नसक्ने। जहाँ हेऱ्यो उस्तै, जहाँ हेऱ्यो उस्तै। अनि त्यो भित्तैभरि ठुलो अक्षर तामिल भाषा। त्यहाँ त वीरबहादुर पास्टर राई, उसको बुढी श्रीमती
बच्चादानीमा क्यान्सर भएर लगेको अरे। इङ्ग्लिस बोल्ने नि भेटेन अरे, हिन्दी बोल्ने नि भेटेन अरे, खालि तामिल भाषा बोल्ने। अनि त्यहाँदेखि उही पढेको मात्रै इङ्ग्लिस बोल्ने, पढेको मात्रै हिन्दी पनि बोल्ने रहेछ त्यो ठाउँमा। अनि मेरो छोरीको नाम चाहिँ सुखमाया। अनि यो सुखमायाको आमाले कसरी 2 वर्ष बिताएर आयो यो केही भाषा नचल्ने ठाउँमा भनेर। तपाईँ 2 वर्ष बस्नुभयो छोरीलाई राखेर त्यहाँ? बसेको त नि, निको भएन त्यसो गर्दा। अनि क्यान्सर रोग निको हुँदैन भनेर। तर पहिलाको चाहिँ निको भएको भन्नु भएन? पहिले निको भयो, अनि फेरि आगोङ लिएर आइज भन्यो नि त। हजुर। अनि आगोङ लाँदा चाहिँ अब निको हुँदैन भन्यो। 2 ताल अपरेसन गर्यो। तर पछि कसरी निको भयो नि? हजुर, पछि निको भयो? निको भएन नि, भएन, मरिच। 2 वर्ष म्याद दिएर ल्याइहाल्नु नि। 15-16 वर्षमा मरि। 2 वर्ष म्याद दियो। जे खान्छ दिँदैन। अनि मरि। त्यति बेला त्यो विराटगन्जको बाहुनले के भन्यो भने अब छोरी डाक्टरकोमा यसो 2-3 ताला माथि लानु पर्ने। अनि छोरी भित्री बोलाएपछि त्यो इन्टरभ्युटर बोला भन्छ, अब छैन, मलाई आउँदैन। अनि ताला मुनि झरे। म नेपाली हिँड्छ कि भनेर यसो हेर्छु, छैन। अर्को ताला झरे, छैन। अब फेरि भरे माथि जानु बिर्सिन्छु कि। फेरि 3 ताला झर्दा त 3 जना मान्छे, तेरो आमा भने च्याप्पै समाएँ मैले। तेरो आमा भन्ने बित्तिकै नि नेपाली रहेछ भनेर। के भो भन्यो त्यसले। अनि मलाई यस्तो प्रब्लम भयो भाइ, बोलिदिनुहोस् डाक्टरसँग भने। त्यसो भन्दाखेरि लु तेरो आमा म लान्छु, यो केटाले बोलिदिन्छ जाऊ भन्यो। बोल्यो। त्यो दिन सक्यो होइन। कहाँ दुख्छ, के खान्छ, टोक्दा दुख्छ कि दुख्दैन, दुख्दा कस्तो हिसाबले दुख्छ, त्यस्तैहरू है। अनि त्यहाँदेखि त अर्को दिन 3 दिन 4 दिनमा फेरि बोलाउँछ, जाँदा फेरि छैन। उही त्यसरी ढुक्यो बकुलाले माछा ढुकेको जस्तो। अनि फेरि छ्याप्पै समायो, लग्लो बोल्नु लाग्यो। अनि त्यो विराटगञ्ज बस्ने बाहुनले ए बाघ बुढी, जुनसुकैले गाँज्याउँदै माथि लाने बाघ बुढी, तेरो नाम बाघ बुढी भनेर भन्यो। मलाई बाघ बुढी पनि नाम लाग्यो। तपाईँ त्यत्रो वर्ष त्यहाँ छोरीको 2 वर्ष बस्दाखेरि तपाईँलाई थुप्रो खर्च लाग्यो होला नि त त्यहाँ त? अब लाग्यो नि, अनि के गर्नु, उठीबासै लाग्यो नि। मेरो 6 हाल त गोरु राङ्गा नै थियो, 6 जना हली थियो, 8-9 बिघा खेती थियो। अनि धली मली नि के गर्नु र, बाँच्छ भनेर। अनि उहाँ चाहिँ कहाँ हुनुहुन्थ्यो नि त्यतिखेर? त्यतिखेर उसको अपरेसन घोपा क्याम्पमा, आज कि भोलि टिभी। ऊ पनि साह्रो, उसलाई छोडेर राखेको। अनि धाइआमा लगेर जाओस् तिम्रो छोरी, बुढाले स्याहार भन्ने थियो त्यो अनुग्रह मण्डलीको बुढीहरूले। अनि त्यसो भन्दाखेरि लाजोस भट्टराई भन्ने तपाईँले सुन्नुभयो कि? 14 अञ्चलको म्यानेजर, त्यसको बुढी एङ्लोनी थियो। त्यसले भन्यो लु हुँदैन, ढाइआमा पठाउँदा हुँदैन। उसकै आमा, उसको अर्को आमासँग जाँदा उसले पिर हुन्छ, उसको व्यथा झन् बढ्छ। उसकै आमा जाओस् भनेपछि तपाईँ चाहिँ उता छोरी बिरान भएर 2 वर्षसम्म उता इन्डियामा, उहाँ फेरि बिरान भएर आफ्नै अपरेसन गर्नलाई फेरि हस्पिटलमा जिम्मा दिइराख्यो मलाई। त्यही जिम्मा दिइराख्यो। अनि धरान थियो नि त हाम्रो आमाजु। हजुर। अनि उसले हेर्ने ल्याउने काम गर्थ्यो नि त उसको भाइको। अनि त्यही छोडिराखेको। अनि पछि चाहिँ जस्तो छोरी, कुन चाहिँ छोरी हो त्यो? कान्छी छोरी। अहिले भएको चाहिँ कुन छोरी हो नि? ठुली छोरी। ए कति वर्षको उमेरमा बित्यो अरे छोरी चाहिँ? 14 वर्षदेखि लागेको होइन? हजुर। होइन, 12 वर्षदेखि पो लागेको। 12, 1 वर्ष घोपा केम धायौँ, 1 वर्ष पटना, 2 वर्ष भेल्लोर गर्दा त कति वर्ष भयो? 12 को त 13, 14, 15, 16, 17 वर्षमा पो बितेछ। ए
अनि जवानी नि उसले के भन्यो भने अब स्कुल पनि साथीहरूको मैले छोडेँ, स्कुल पनि उनीहरूको, अनि यता यो बङ्गारा सबै कुहिएर झर्यो, आँखा कुहिएर झर्यो, अनि अब भात पनि खानु छोड्यो। अनि उसले भन्यो ल अबदेखि उता चाहिँ मेरो भातको थाल पनि गन्ती आएन, सबै छोडेको अब भन्थे। तपाईँहरूलाई त्यस्तो हुँदाखेरि चाहिँ अब यो परमेश्वरमा विश्वास गरेर केही नहुने रहेछ, परमेश्वरलाई छोडिदिउँ जस्तो भएन? मलाई त भएन। के सोच्यौँ भने परमेश्वरले चाहिँ कति दिन संसारमा आयु वरदान दिएको छ, त्यति दिन रहन्छ। फर्सी फल्दाखेरि फुल फुलाइ गट्टा झर्छ, ठुलो भएर नि झर्छ, पाक्नु आँट्दा पनि कुहिएर झर्छ। कुखुराले ठुङ्गेको पनि गाँठो भएर ठुलो हुन्छ, घाउ पच्छ भनेपछि मानिसको चोला पनि त्यस्तै हो। मैले त्यही सोचेँ, मैले छोडिनँ परमेश्वरले चाहिँ, उसकै इच्छा। अनि त्यो कान्छी छोरीले पनि भन्यो अब कथा सुन्यो पनि 20 वर्षदेखि उता चाहिँ क्यान्सरको दबाई निक्लिन्छ, निको हुन्छ अरे आमा भन्ने सुनेको रहेछ कि। मलाई चाहिँ छिटो निक्ल्यो आमा क्यान्सर, अब 20 वर्षदेखि उता निस्किने त दबाई निस्किन्छ अरे, बाँच्छ अरे भनेर भन्थ्यो। क्यान्सर निस्किएपछि बाँचिँदैन रहेछ भनेर थाहा भयो। अनि उसले भन्यो अब मलाई जहीँ तहीँ अस्पताल पुर्यायो, सम्पत्ति पनि सक्यो, मान्छे पनि सक्यो, अब माथि स्वर्गमा पछि भेट हुन्छ भने त्यति हो। अनि तपाईँहरूलाई अब त्यो सबै तपाईँहरू त्यो उसमा भएको त्यस्तो भएको रहेछ पहिला, अनि तपाईँहरूलाई यहाँ बस्दाखेरि चाहिँ अब यहाँ युकेमा विदेशको ठाउँमा अब त्यसपछि अब यहाँ भाषा बोल्नुपर्ने हुन्छ, अनि त्यसपछि अब तपाईँहरूको अब छोराछोरी नेपालमा हुनुहुन्छ, तपाईँहरूलाई खानासाना पकाउनलाई यताउता गर्नलाई त कसरी गरिरहनु भएको छ त? अनि यहाँ भाषा पनि आउँदैन तपाईँहरूलाई, अनि कसरी बस्नु भएको छ त? अब पकाउनु तताउनु मै पकाउँछु, बेलुकाको भान्सा उसले आफै केहरू यहाँ बिस्कुटहरू केकहरू केहरू बनाइ खान्छ। अनि बिहान मात्रै भात खानु, किनी खानु, साधारण दबाई टप्लेट माग्नु जानु आउनु, टेम्परेरी बोल्छ इङ्ग्लिस बुढो, किन्दा चार्ती फिर्तीमा केही सामानहरू किन्नु पर्यो भने उहाँले बोल्नुहुन्छ? बोल्छ अलिअलि। दार्जिलिङमा 3 कक्ष पढेको अरे बोडी, भागेर गएको अरे। ए हजुर, हुन्छ। तपाईँले एकदम राम्रो तपाईँहरूको कुराहरू आज सबैको माझमा तपाईँले सुनाउनु भयो, अनि तपाईँलाई धेरै धेरै धन्यवाद छ आज मलाई यो समय दिनुभयो, अनि तपाईँहरूलाई परमेश्वरले धेरै आशीर्वाद दिनुभएको होस्। यहाँ तपाईँहरूलाई अब यो ठाउँमा बस्दाखेरि परमेश्वरले सधैँ तपाईँहरूलाई आशीर्वाद दिनुभएको होस्, सहयोग, अनि तपाईँहरूको स्वास्थ्यमा हरेक ठाउँमा परमेश्वरले तपाईँहरूलाई सहायता भएको होस् भन्दै आजको हाम्रो यो सानो कुराकानी म यहीँ टुङ्ग्याउँछु। तपाईँहरूलाई धन्यवाद। जय मसीह। जय मसीह। बाबुलाई धन्यवाद, हामीलाई युट्युबबाट च्यानलबाट फोटो निकाल्नुहुन्छ, त्यो धेरै धेरै धन्यवाद। प्रभुले आगुवाई गर्नुभएको रहेछ, तपाईँले पनि धेरै परमेश्वरले आशिष दियोस्। हस्, धन्यवाद। जय मसीह। जय मसीह।